नमस्ते अहिले हामी लाइभ ओके टेलिभिजनबाट प्रसारित जीवन यात्रा कार्यक्रममा छौँ र आजको यस कार्यक्रममा हाम्रा अग्रज शास्त्रीय सङ्गीतका उस्ताद पूर्ण बहादुर थापाज्यू यस स्टुडियोमा उपस्थित हुनुहुन्छ नमस्ते यहाँलाई स्वागत छ यहाँको बारेमा हामीले सानै बेलादेखि सुनेर आएका हौँ रेडियो नेपालमा पहिला धेरै नै यो शास्त्रीय सङ्गीतको बारेमा बज्ने गर्दथ्यो अहिले चाहिँ त्यो प्रयोग एकदम कम सुनिन्छ र अहिले हामी सुरु गरौँ यहाँको शास्त्रीय सङ्गीतको सानो प्रस्तुतिबाट उहाँको अहिलेको अवस्था अलिकति शारीरिक अवस्था कमजोर भएको हुनाले हो उहाँ तत्कालीन समयमा हामी सानो सानो हुँदा सुन्दाखेरि एकदमै लामो एकदमै मिठो शास्त्रीय सङ्गीतको हामीले दैनिक जस्तो रेडियो नेपालमा सुन्न पाउँथ्यौँ अब जाउँ हामी उहाँको परिचयतर्फ यहाँको छोटकरीमा सानो परिचय र सानो बेलाको बाल्यकाल जन्मस्थानको बारेमा बताइदिनुहोस् महालक्ष्मी महानगरपालिकामा जन्मेको हुँ अहिलेको महालक्ष्मी नगरपालिका तत्कालीन इमाडोल वडा नम्बर पहिला 9 थियो अहिले 4 हुन आयो हजुर बच्चा बेला कुरा गर्दाखेरि मेरो मुमा बुवा रामबहादुर थापा बुवा रामबहादुर थापा मुमा मुमा कान्छु थापा उहाँहरूको सन्तानमा म पनि एउटा छोरा हुँ मेरा दुईवटा भाइ छन् हजुर कुन चाहिँ छोरा जेठो छोरा मेरो दुईवटा भाइ छन् जेठो छोरा म भएको हुनाले अनि अनि ठिकै छ अब हजुरको बाल्यकाल कसरी बित्यो स्कुल कहाँ जानुभयो यो बारेमा सरस्वती बताइदिनुहोस् मेरो बाल्यकाल त्यसले हाल सिकेर म पिक्रिरहेको थिएँ स्कुल जान थाल 4-5 वर्षको उमेरमा त्यो इमाडोल स्कुल छ त्यहाँ स्कुलको नाम के थियो होला महेन्द्र आदर्श भन्छ त्यो बेला महेन्द्र आदर्श स्कुल अब अहिले के छ त्यहाँ गएर पढ्न भएँ पहिला एक क्लासमा त्यहाँ चाहिँ 5-6 क्लासमा मैले त्यही पढेँ त्यहाँ पढ्दा पढ्दै अनिखेरि मलाई बुवाहरूसँग भनौँ के भनौँ बुवाहरू भजन गर्नुहुन्थ्यो घरमा भजन गर्दाखेरि अनि भजनै गर्ने अनि एक दिन इन्द्रबहादुर भन्ने कस्ता पुल्चोकबाट झिकाएर उहाँले अनि सिक्न थाल्नुभयो भजन अनि त्यही सिक्दाखेरि अनि मलाई चाहिँ इन्द्रबहादुर दाइले गर्दाखेरि म गुरु गणेशलाल कहाँ पनि उहाँकै तलबाट उहाँ कहाँ गएको ल गुरुले भन्नुभयो मलाई यो अहिले पढ्ने धेरै छन् बाबु यो पढेर मात्रै हुँदैन अहिले शास्त्रीय सङ्गीत पनि गरौँ भनेर भन्नुभयो अब आफू केटकेट केही थाहा थिएन यो चाहिँ कति सालतिरको कुरा हो हजुर कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर साल कति थियो होला उमेर कति थियो 10-15 वर्षको थिएँ 10-15 वर्ष अनिखेरि त्यस टाइममा अनि मैले भने अब खै म त पढ्दैछु स्कुल जाँदैछु भने
La Purna sabda ma timle classical music suno sikaunchu bhanu bhayera ani maile Purna sabda ra sangeet tarfa lagi sangeet tarfa lagera lagi char paanch barsha tya guru sike sike pachi guru ko pani samay aipugyo guru swarga ma त्यहाँबाट अनि म त्यसै र हलमल लिएर हिँडिरहेको थिएँ कहिले कता कहिले कता म घरतिर नै आउँथेन पाठन धेरै बिताउँथेँ फुलसु बिहान लिएँ कहिले फुलसुबाट अनि त्यतिकै भित्रिआएको थियो सात आठ वर्ष बित्यो अनि एकचोटि इन्द्रबहादुर दाईले मलाई गुरुदास बाबाका पुर्याइदिन्छु भन्नुभयो अनि इन्द्रबहादुर दाई नै गुरुदास बाबाका पुर्याएर मलाई फेरि शिक्षा दिनु प्रारम्भ गर्नुभयो उहाँका अलिअलि एक दुई वर्ष जति शिक्षा हासिल गर्ने मौका पाएँ त्यहाँदेखि अनि म गायनतर्फ अनि अगाडि बढेर अहिलेसम्म छु भन्नु पऱ्यो त्यतिखेर हजुर पन्ध्र बिस वर्षको भइसक्नु भएको थियो शास्त्रीय सङ्गीत सुरु गर्दाखेरि किन म चौध वर्षको भनेपछि सानै बेलादेखि शास्त्रीय सङ्गीतमा लगाव भयो र घरै छोडेर बाहिर बसेर गुरुहरूसँग सिक्नुभयो र तत्कालीन समयमा खेलकुदहरू भन्ने हुन्थ्यो मनोरञ्जन गर्ने क्रियाकलाप यो शास्त्रीय सङ्गीत पनि पर्थ्यो कि अन्य केही खेलकुदहरू पनि हुन्थ्यो तत्कालीन समयमा कबड्डी कबड्डी कुन ठाउँमा कहाँ खेल्नुहुन्थ्यो केही सम्झना छ हाम्रो त्यो घरसँगै गणेश मन्दिर छ नि गणेश मन्दिरमा त्यो चौर थियो सानो त्यही चौरमा खेल्थ्यौँ हामी अहिले त त्यहाँ च्याङ्गी पर्थ्यो पानी च्याङ्गी त्यति अब अनि त्यो बाहेक अरू त्यतिखेर खेलेर रमाइलो गर्ने जुन आफ्नो बचपना भनौँ अथवा भर्खरको अनि त्यति खेलबार गर्दा गर्दै मलाई अनि सङ्गीतपट्टि अब यो चासबाट अनि पाटनतिर गएँ म पाटनमै अनि उताको सङ्गत पऱ्यो मेरो गाउँतिर सङ्गतै छुट्यो अनि म पाटनमै र बस्थेँ पाटनमै खानी सुत्नी सबै उतै भयो अनि त्यहाँबाट त्यो खेलकुदको रहन नै छुट्यो तत्कालीन समयमा जुन शास्त्रीय सङ्गीतमा लगाव दिएर घरै छोडेर बाहिर बसेर त्यसको एउटा एकदम साधना गर्नुभयो भन्ने हजुरले बताउनुभयो होइन त्यस बेलाका गायक गायिकाहरू जुन सम्झिनु पर्दा तपाईँलाई एकदम मनपर्ने गायक गायिकाहरू शास्त्रीय सङ्गीत क्षेत्रका व्यक्तित्वहरू को कसलाई सम्झिन चाहनुहुन्छ त्यो बेलामा क्लासिकल गाउनेहरू पनि थिए थुप्रै थिए त्यो बेलामा पण्डित चेतनाथ यज्ञराज यस्ता यस्ता महान कलाकारहरू थियो ठुल्ठुला थिए अनि त्यस्तै आधुनिकमा पनि शिवशङ्कर नाटिकाजी तारा देवी यस्तै यस्तै कलाकारहरू जङ्गमा हुन्थ्यो भेटघाट हुन्थ्यो म पनि जान्थेँ रेडियोमा परिचय भयो उनीहरूसित सँगै बसियो खाइयो अनि देखेको हुँदाहुँदै मलाई त्यहाँ जाँदा जाँदै रेडियोमा गाउने अवसर पनि प्राप्त भयो यो कति सालतिर होला रेडियो नेपालमा पहिलोपल्ट गाउने अवसर मिलेको यो अवसर मिलेको कति सालतिर होला भने 30-32 सालतिर होला 2030-32 गाएर त्यस बेला चाहिँ तपाईँ त्यहाँ शास्त्रीय सङ्गीत गायनतर्फ भनेर जानुभयो अनि त्यतिखेर तपाईँले के बजाउन गाउन के सिकिसक्नु भएको थियो के साधनहरू बजाउन आउँथ्यो जुन मैले त्यो बेलामा अरू केही पनि सिकेको थिएँ नि गायन मात्रै अनि पछि हुँदाहुँदा पट्टि गायनको साथसाथै हार्मोनियम बजाउनु थालेँ हार्मोनियम बजाउँथेँ त्यसको साथै अरू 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 त्यही हो तबला अलिअलि बजाउँछु तबलाको त्यति उ छैन मलाई त्यही पनि तबला त बजाउँथेँ अलिअलि तत्कालीन समयमा रेडियो नेपालमा जुन शास्त्रीय सङ्गीतमा गएपछि
तपाईको क्षेत्रको व्यक्तित्वहरु कति हुनुहुन्थ्यो त्यतिखेर धेरै जनाले शास्त्रीय संगीत जुन थियो गाउनु हुन्थ्यो कि अथवा त्यो क्षेत्रमा एकदम कम हुनुहुन्थ्यो कि गायकहरु के थियो म रेड नेपाल जाँदाखेरि आदमीमा मान्छेहरू धेरै थिए तर शास्त्रीय संगीतमा कम थिए तर शास्त्रीय संगीतकै पुस्तकहरू धेरै थियो त्यो बेलामा आदमी दार्जिलिङबाट यताबाट उताबाट धेरै मान्छे आउने थियो आधुनिकमा अनि शास्त्रीय चाहिँ नि यहीँका मान्छेहरू गाउँथे अब कोही कोही बाहिरबाट पनि आउँथे त्यो बेला शास्त्रीय सङ्गीत धेरै प्रचलित थियो एकदम चलेको सङ्गीत मध्ये पर्थ्यो होइन तत्कालीन समयमा जागिर पहिलोचोटि खाँदाखेरिको सम्झना र तलब कति थियो त्यस बेलाको अलिकति अवस्थाहरू बताइदिनुहोस् न त्यस बेलामा तलब कति थियो तलब दुई हजार थियो मासिक तलब दुई हजार पाँचौँ तहमा काम गर्थेँ म यो चाहिँ 2030-32 सालतिर त्यति गर्दा गर्दै अब पछि मैले जागिर छोड्दाखेरि 26-27 हजारसम्म तल पुग्यो छैटौँ तह पनि प्रमोसन तह भयो प्रमोसन मेरो धेरै अगाडि हुनुपर्ने त्यो अन्तिम त्यो रेडियो नेपाल पनि झेला त्यो आफआफ्नो मान्छेलाई चाडचाडो प्रमोसन पछाडि पछाडिएकालाई चाहिँ नि के पछिबाट एक तह मात्रै भयो मेरो 7-8 तह पुग्नु थियो तपाईँ नियुक्ति हुनुभएको पाँचौँमा तर छैठौँमा पेन्सन पेन्सन पाक्यो मतलब एक तहमा त्यो बिचमा तपाईँको जुन जवानी अवस्था थियो घर छोडेर पाटनतिरै बस्नुभएको थियो बिहा पनि विवाह भएको थिएन थिएन त्यो सन्दर्भमा एउटा कुनै प्रेम प्रसङ्ग अथवा प्रेमको बारेमा केही तपाईँको केही छ भने त्यो सुनाइदिनुहोस् प्रेम प्रसङ्ग भन्ने मैले कहिले पनि गरिनँ कहिले त पनि भएन मेरो यही सङ्गीतमै रुचि बढ्दै गयो अनि पछि हुँदाखेरि प्रेम प्रसङ्ग भन्ने यहाँ घर परिवारबाट थाहा भयो आफूलाई म त बिहानै नगरी विचारमा थिएँ अनि घरमा आमाहरूले बाटो बिटिहाल्नु भयो आमाहरूले कराउनु भयो के बिहान नगरी हुन्छ पछि कसले हेर्छ के गर्छ कसले स्याहार्छ कसै भने अनि यसले मैले पनि विचार गरेँ हुन त हो यो बिहान नगरी त हुन त हो पछि बुढो भने चाहिँ अब अहिले मेरो अवस्था हेर्नु कस्तो छ म त्यस्तो मान्छे अहिले श्वास र हिँड्नै सक्दिनँ त्यस्तो अवस्था पुग्यो यो बेला स्वाजी चाहिने यही अवस्था रहेछ हजुर अहिले हामीसँग हुनुहुन्छ शास्त्रीय सङ्गीतका उस्ताद पूर्ण बहादुर थापाज्यू उहाँको जीवनयात्रा सुनिरहेका छौँ र हेरिरहेका छौँ र उहाँको आफ्नो जवानीको कार्यकालको बताउँदै हुनुहुन्थ्यो र त्यस समय उहाँले विवाह नगरी बस्नुभएको थियो र विवाह नगरी बस्दा बस्दै पनि धेरै साथीभाइ आफन्तले विवाह गर्नुपर्छ भनिसकेपछि उहाँको मनमा विवाह गर्ने एउटा लहर चल्यो र त्यो सिलसिलामा विवाह गर्ने लहर चल्ने बेला तपाईँको उमेर कति थियो 40 वर्ष तत्कालीन समयमा हामीले त्यतिखेरको उहाँको समयमा बाल विवाहहरू पनि सुनिने गरिन्थ्यो 18-19-20 वर्षमा त धेरैको विवाह नै भइसक्यो र पनि उहाँको 40 वर्षमा विवाहको प्रसङ्ग चल्यो यसमा विशेष के शास्त्रीय सङ्गीतमै भुल्नु भएर हो कि प्रेम नै शास्त्रीय सङ्गीतसँग भएर हो कि त्यही त्यही भन्नुभयो सङ्गीतमा लागेको थिएँ मलाई एक सङ्गीतमा मात्रै ध्यान भयो ब्यास या भन्ने मैले नगर्ने अटोट गरिसकेँ नगर्ने अटोट उहाँ आफ्नो शास्त्रीय सङ्गीतमा तल्लिन हुनुभयो त्यस कारणले विवाह गर्नेपट्टि कुनै चाहना भएन र उहाँले त्यो पनि अटोट गर्नुभएको थियो भन्ने सुनिसक्यौँ र तत्कालीन समयमा विवाहको प्रसङ्गको सिलसिलामा त्यस ठाउँका आफन्त साथीभाइहरू नातेदारहरूलाई सम्झिनु पर्दा को कसलाई सम्झिन चाहनुहुन्छ पहिला त म आफ्नै आमालाई सम्झिन्छु आमाले नै कर गर्नु हो अनि पछि आफ्नै साथीभाइहरू पनि छन् त्यसमा अनि हेरि यति यस्तै त्यस्तै कुरा हुन्छ अनि हेरि आमालाई भन्नु केटीहरूले मैले
मन पर्छ पर्दैन हेर्नु हिमालहरूमा हो खै अलिक तल पर्छ यहाँबाट भन्नु ल भनेर अनि केटी हेर्नु गएँ भयो केटी पनि ठिकै लाग्यो राम्रै छ भनेर अनि खुसी भयो तपाईँले बिहा गर्नुहुन्छ बिहा गर्छु म भने त्यसपछि तपाईँको बिहाको उहाँसँग विवाहको कुरा फिक्स भयो को हुनुहुन्थ्यो उहाँ भाग्यमानी ए हिमाडोलो भयो नि हाम्रो गोकुल थापाकी छोरी विमला विमलाज्यूसँग विवाह भयो त्यसपछि तपाईँ कन्टिन्यू रेडियो नेपालमा जागिर हुनुहुन्थ्यो होइन त्यो क्रममा तपाईँको कृति जुन रचनाहरू रेडियो नेपालमा बजेका कुराहरूको केही सम्झना छ कुनै त्यसमा अवार्ड पाउनुभएको कुनै मेडल पाउनुभएको अथवा पुरस्कार सम्मान भएका कुनै कृतिहरू छ भने त्यसमा रे अब हाम्रो वर्षमा एकचोटि रेडियोले नै कम्पिटिसन गर्थ्यो त्यसमा अनि एक सालमा को पायो प्रथम द्वितीय तृतीय उनलाई पदक दिन्थ्यो त्यसमा म तेस्रोदेखि फर्स्ट इयरसम्म भाग लिएँ पहिलो तेस्रो भयो दोस्रो भयो अनि पहिलो भयो त्यसरी रेडियो नेपालबाट प्रथम श्रेणी प्रथम पुरस्कार पाएर अनि घरै बसिरहेको थिएँ अनि त्यसपछि अब अरू अरू संस्थाबाट पनि धेरै प्रमाणपत्रहरू छन् मैले पाएका हजुर धन्यवाद यहाँले रेडियो नेपालमा मार्फत शास्त्रीय सङ्गीतमा सेवा गर्नुभयो र विभिन्न कम्पिटिसन प्रतियोगिता हुँदाखेरि पटक पटक गएर तेस्रो दोस्रो र प्रथम हुँदै आफूले सधैँ शास्त्रीय सङ्गीतमा पदक पुरस्कार जित्दै जानुभयो त्यो क्रममा कहीँ विदेश अथवा काठमाडौँ बाहिर पनि कार्यक्रम प्रस्तुत गर्न जानुभयो गइन्थ्यो कुन कुन ठाउँमा कुन कुन जिल्लामा जानुहुन्थ्यो केही याद छ अब पोखरा गई अनि पोखरा त्यस्तै त्यस्तै ठाउँ ठाउँमा गइन्थ्यो बेला बेलामा अरू तर गइन्थ्यो घुमिन्थ्यो आइन्थ्यो गाइन्थ्यो बजाइन्थ्यो त्यस्तै सिलसिला थियो चल्यो अनि हजुरको एरियामा हजुरको गाउँतिर शास्त्रीय सङ्गीतमा हजुर एक्लै हुनुहुन्थ्यो कि अन्य कोही साथीभाइ पनि हुनुहुन्थ्यो अब हामी दुईजना अब मेरो जेठो बाबाको छोरा श्याम भन्नुथ्यो उसले पनि सिकेको श्याम बहादुर थापा थापा हजुर उसले पनि सिकेको हो तर सकेन उसले पछिमा छोडिदियो सिक्न चाहिँ सिक्नु सिकेको तर सकेन त्यस्तो कठिन चिज भयो मतलब शास्त्रीय सङ्गीत सिक्नलाई एकदम गाह्रो छ गाह्रो अलि पछिमा छोडिदियो उसले अलिअलि गाउँछ पनि अहिले पनि तर त्यसो केही काम लागेन एकजना त्यो थियो अब अर्को गाउँका हुन् केही मतलबै राख्दैनन् सुन्छन् अब हामीले भर्खर सिक्दाखेरि पूजा यसो लगायो भने गाउँमा गाउन लाउँथे गाएर सुना गौवा करायो भेड करायो अब अहिले उनीहरू अहिले हाँस्छन् अब किन अब त्यो बेला बच्चामा के बुझ्दैनन् होला के भन्दा नि त्यसो भनेर झिकिआएर हैरान मतलब तत्कालीन शास्त्रीय सङ्गीत सुनाउँदा नबुझेर र त्यसो गरे अब अहिले उनीहरू हाँस्छन् मान्छेमा हाँस्नु हाँसेर बडो रमाइलो इन्सिडेन्ट रहेछ र यो सांस्कृतिक क्षेत्रको मानिसहरूले बुझ्ने भाषा पनि होला सायद साङ्गीतिक क्षेत्रमा यो विशेष गरेर तबला हार्मोनियम होइन तानपुरा राग भन्ने कुराहरू थियो त्यतिखेर त्यो त्यस्ता कुराहरू थिए र जसलाई त्यो विषयमा विज्ञता थियो अथवा लगाव थियो उहाँहरूले त्यो बुझ्नुभयो र बाँकीले चाहिँ के कराएको जस्तो थियो अरे अरूलाई काग कराएको जस्तो भयो हजुर उहाँको बेला र समय परिस्थिति त्यस्तै थियो त्यतिखेर साङ्गीतिक क्षेत्रको भाषा बुझ्नु भएन अहिले पुरानो कुराहरू
त्यसपछि हामी जाउँ विवाह भइसकेपछिको कुरा लामो समय विवाह गर्नु भएन र सांस्कृतिक यही सांगीतिक क्षेत्रमै रमाउनु भयो यसमा प्रेम गर्नुभयो र आफूलाई उस्ताद को रूपमा पनि चिनाउनु भयो त्यसपछि विवाह पछिको आफ्नो दाम्पत्य जीवन कस्तो रह्यो विवाह पछि अब यसै चल्दै थियो चलिरहेकै थियो अब रमाइलो छ भन्नु पऱ्यो दाम्पत्य जीवन अनि सन्तानको बारेमा छोराछोरी के छन् छोराछोरी के भयो त्यतिखेर अनि विवाह गरे विवाह गरेको डेढ वर्षसम्म सन्तानै भएन अनि घरमा सबै बुढी गर्ने ए बुढा हाम्रो सन्तान नहुनु के गर्ने भन्दै थिए अनि डेढ वर्षपछि गर्व र अनि डेढ वर्षपछि गर्व र त्यसपछि छोरी जन्मे पहिला अनि त्यसको दुई वर्षपछि छोरा जन्मे अनि त्यही दुई छ सन्तानले अनि मैले नियोजन गरेँ परिवार नियोजन अनि अस्थायी साधन आएको थियो त्यही गरेँ त्यही त्यही भयो त्यसपछि यता साङ्गीतिक क्षेत्रमा निरन्तरता छँदै निरन्तर छँदै थियो अब तत्कालीन समयमा जुन साङ्गीतिक क्षेत्रमा लाग्न कठिन थियो साधना गर्न गाह्रो थियो भन्नुभयो अहिलेको जो साङ्गीतिक क्षेत्रमा आइरहनु भएका आउन चाहनेहरूलाई यहाँको सन्देश के हुन्छ साङ्गीतिक क्षेत्र सङ्गीत भनेको के हो यस विषयमा अहिले त सबैजना सङ्गीतमा इन्ट्रेस्ट देखिन्छन् सबैजनाले रमाइलो गरेको देखिन्छ तत्कालीन समयको र अहिलेको फरक के छ अहिलेको नयाँ पिँढीलाई के सन्देश दिन चाहन्छ अहिलेको नयाँ पिँढीहरूलाई पनि यही छ कि अब आउनुहोस् यसमा अहिले रमाइलो पनि छ खुसी पनि छ आनन्द पनि छ अब कमाइ भन्ने चाहिँ नि अब अरू अरू अब हेरिकन यो अलि हतियार लागेको पनि हुनसक्छ कसैलाई राम्रै छ कसैले गर्छ होला त्यो भन्न सकिन्न हजुर अहिले हामी लाइफ ओके टेलिभिजनबाट प्रसारित जीवन यात्रा कार्यक्रममा छौँ र हाम्रो माझ हुनुहुन्छ उस्ताद पूर्ण बहादुर थापाज्यू र उहाँको जीवनी सुनिरहँदाखेरि निकै एकदमै हामीले प्रेरणामूलक र सङ्गीत क्षेत्रमा उहाँले पूर्ण रूपमा आफ्नो जीवन व्यतीत गर्नुभएको सुनिसक्यौँ र अन्तिममा छौँ अन्तिममा तपाईँले यो क्षेत्रमा शास्त्रीय सङ्गीतको क्षेत्रमा लागेर आफूलाई कस्तो अनुभव गर्नुभयो मैले जीवनभर शास्त्रीय सङ्गीत साधना गरेँ त्यसैबाट म खुसी छु र अन्तिममा केही भन्नु छ मेरो यही शुभकामना छ कि लाइफ ओके टेलिभिजनलाई मेरो जीवन यात्रा सफल पारिदिनु हो खुसी सन्तुष्टि छ धन्यवाद अहिले यहाँहरूले सुनिरहनु भएको छ हेरिरहनु भएको छ लाइफ ओके टेलिभिजनबाट प्रसारित जीवन यात्रा कार्यक्रम र उहाँ हुनुहुन्थ्यो उस्ताद पूर्ण बहादुर थापा जसले आफ्नो सम्पूर्ण जीवन यही शास्त्रीय सङ्गीत क्षेत्रमा बिताउनुभयो र यसबाट उहाँ सफल मान्नुहुन्छ आफूलाई र सन्तुष्ट मान्नुहुन्छ उहाँलाई यस कार्यक्रममा आई आफ्नो जीवनयात्रा सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै उहाँको जीवनयात्रा सुनेर यहाँहरूले पनि अवश्य केही प्रेरणा लिनुहुनेछ भन्ने आशा राख्दछु यति भन्दै म कार्यक्रम प्रस्तुता श्याम रोका सहित लाइफ ओके टेलिभिजनको तर्फबाट बिदा माग्दछु धन्यवाद नमस्ते